Hello students, welcome to class. Today we are going to study Ostrad dilution law. Ostrad dilution law, it is only applicable for weak electrolyte. Weak electrolyte. We know that weak electrolyte are the electrolyte which do not completely ionize. Yes. So we are taking some examples here. AV. This is a weak electrolyte. AV when dissociate, it gives A plus. Let us suppose A plus and B minus. Okay, so since weak electrolyte are not completely dissociated, here exists equilibrium between the ions. This is the ions, yes, ions and molecules. Ions and molecules. Weak electrolyte completely dissociate नभएपछि यो बिचमा हामीले एउटा इक्विलिब्रियम एक्जिस्ट भएको देख्छौँ बिट्विन द आयोन्स एन्ड मोलिक्युल्स, जसलाई हामी के भन्छौँ, यो टर्मलाई चाहिँ हामी के भन्छौँ, आयोनिक इक्विलिब्रियम. Ionic equilibrium. If there is a molecules in both side, दुईटै साइडमा चाहिँ रिएक्टेन्ट र प्रोडक्ट साइडमा दुईटै ठाउँमा मोलिक्युल्स छ र त्यतिखेर इक्विलिब्रियम एक्जिस्ट गर्छ अनि त्यस्तो कन्डिसनमा चाहिँ हामी केमिकल इक्विलिब्रियम भन्छौँ. बट इन दिस केस, यो केसमा चाहिँ आयोन्सहरू प्रेजेन्ट छ, त्यो कारणले गर्दाखेरि आयोन्स र मोलिक्युल्स बिचमा हुने इक्विलिब्रियमलाई चाहिँ हामी के भन्छौँ, आयोनिक इक्विलिब्रियम भन्छौँ. ओके, सो Ostrad dilution law, it is only applicable for weak electrolytes. र यहाँनिर एक्जिस्ट हुने डाइनामिक इक्विलिब्रियम बिट्विन द आयोन्स एन्ड मोलिक्युल्स इज कल्ड आयोनिक इक्विलिब्रियम. ओके, सो Ostrad dilution लमा हुने इक्वेसन र Ostrad dilution लमा आउने टर्महरूलाई चाहिँ हामी डिफाइन गर्न गइरहेछौँ. फर्स्ट अफ अल लेट अस कन्सिडर weak electrolyte. Consider a weak electrolyte. एउटा weak electrolyte कन्सिडर गरौँ. HA भन्ने एउटा weak electrolyte छ. यो डिसोसिएट भयो, यसले के दियो त, H प्लस एन्ड A माइनस आयन दियो. ओके, अब केमिकल इक्विलिब्रियममा हामीले ल अफ मास एक्सन पढेछौँ. according to law of mass action, के भनेको चाहिँ it is the molar concentration of product, that is what molar concentration भनेपछि we have to write in square bracket यसरी molar concentration H plus and A minus को molar concentration divided by reactant को molar concentration, that is HA. ओके, यसरी चाहिँ हामी इक्विलिब्रियम कन्स्टेन्ट, र यसलाई चाहिँ अब आयोनाइजेसन कन्स्टेन्ट भन्छौँ बिकज वी आर युजिङ हियर आयोन्स, मोलिक्युल्स एन्ड आयोन्स. सो आयोनिक इक्विलिब्रियमको टर्ममा केलाई चाहिँ हामी के भन्छौँ, आयोनाइजेसन कन्स्टेन्ट भन्छौँ. ओके, सो यहाँनिर के इक्वल्स टु एच प्लस इन्टु ए माइनस डिभाइड बाई एचए आयो र एच प्लस र ए माइनस दिस इज द कन्सन्ट्रेसन अफ आयोन्स, मोलार कन्सन्ट्रेसन एन्ड प्रोडक्ट अफ दियर आयोन्स एन्ड डिभाइड बाई रिएक्टेन्ट, द्याट इज एसिड होइन, एचए चाहिँ एउटा एसिड अथवा पनि मोलिक्युल्स होला. ओके, विक इलेक्ट्रोलाइट होला. सो यहाँनिर हामीले अब के कुरा बुझ्नुपर्छ भन्दाखेरि जब विक इलेक्ट्रोलाइट डिसोसिएट हुन्छ, यो कम्प्लिटली डिसोसिएट हुँदैन, पार्सियली डिसोसिएट हुन्छ, 100% यो डिसोसिएट हुँदैन. त्यही भएर यो टर्ममा चाहिँ डिग्री अफ डिसोसिएसन भन्ने कुरा चाहिँ याद गर्नुपर्छ. अल्फा भन्ने टर्म आउँछ. अल्फा भनेको चाहिँ के हो त, डिग्री अफ डिसोसिएसन. Degree of dissociation. Okay, degree of dissociation भनेको चाहिँ कति नम्बर अफ मोल्स डिसोसिएट भयो, कति डिजल्भ थियो, त्यसलाई हामी डिग्री अफ डिसोसिएसन भन्छौँ. अल्फा भनेको चाहिँ नम्बर अफ मोल्स अथवा मोलिक्युल्स पनि लेख्न सक्छौँ. नम्बर अफ मोल्स स्प्लिटेड into ions divided by total number of moles reserved. Total number of moles reserved.
र अल्फा भन्ने टर्म चाहिँ इट इज भेरी लेस देन 1, इट इज भेरी लेस देन 1 फर विक इलेक्ट्रोलाइट। रिजन हामीलाई थाहा भइसकेको छ फर विक इलेक्ट्रोलाइट। रिजन के हो त भन्दाखेरि विक इलेक्ट्रोलाइट कम्प्लिटली डिसोसिएट हुँदैन, सो माथि नम्बर अफ मोल्स स्प्लिटेड इन्टु आयन्स अफकोर्स लेस हुने भयो। सो अल्फा इज नियरली इक्वल टु 1 हुन्छ फर स्ट्रङ इलेक्ट्रोलाइट है, फर स्ट्रङ इलेक्ट्रोलाइट, फर स्ट्रङ इलेक्ट्रोलाइट। यो डिग्री अफ डिसोसिएसन अथवा यसलाई हामी डिग्री अफ आयनाइजेसन पनि भन्छौँ। यो टर्मलाई पनि हामीले अस्ट्रा डाइल्युसन ल पढ्दाखेरि याद गर्नुपर्छ। ओके, सो हामीले एउटा विक इलेक्ट्रोलाइट कन्सिडर पनि गऱ्यौँ र अल्फाको टर्मलाई हामी स्टडी पनि गऱ्यौँ। अब मैले फेरि एउटा रियाक्सन कन्सिडर गर्छु र त्यसबाट अस्ट्रा डाइल्युसन ल चाहिँ एउटा इक्वेसन चाहिँ म यहाँनिर बनाउँछु। ओके, लेट अस कन्सिडर weak electrolyte, weak electrolyte। अघि हामीले एचए कन्सिडर गरेको थियौँ, अहिले पनि हामी एचए नै कन्सिडर गर्न पनि सक्छौँ, एबी हो जे पनि कन्सिडर गर्न सकिन्छ, एबी तर एचए लेखेँ मैले। एचए डिसोसिएट भयो एच प्लस एन्ड ए माइनस। अब इनिसियल कन्डिसनमा हामीले कन्सन्ट्रेसनहरू हेर्नु पर्यो भने यो एचए भन्ने रियाक्टेन्ट यसको कन्सन्ट्रेसन लेटर सपोज सी होला, इनिसियल कन्सन्ट्रेसन 100% हुन्छ, सी भनेको 100% हुन्छ है। अब यो एच प्लसको कति कन्सन्ट्रेसन छ त इनिसियल्ली, किनकि यो प्रडक्टमा कन्भर्ट भइसकेको छैन, त्यही भएर यसको कन्सन्ट्रेसन 0 हुन्छ, ए माइनसको कन्सन्ट्रेसन नि 0 हुन्छ। सर्टेन टाइम पछि डिसोसिएट स्टार्टिङ भयो, एचए डिसोसिएट भएर एच प्लस र ए माइनस दियो, एच प्लस र ए माइनस फेरि कम्बाइन भएर एचए आयो। एउटा कन्डिसन आउँछ जहाँनिर इक्विलिब्रियम एक्जिस्ट हुन्छ। अब इक्विलिब्रियम कन्डिसनमा के हुन्छ भन्दाखेरि टीबाट सर्टेन कन्सन्ट्रेसन के हुन्छ डिसोसिएट हुन्छ, सीको चाहिँ अल्फा भन्ने चाहिँ डिसोसिएट भयो होला, अल्फा भनेको चाहिँ डिग्री अफ डिसोसिएसन। ओके, सीको अल्फा भन्ने पार्ट चाहिँ डिसोसिएट भयो भनेपछि यो सी अल्फा कहाँ जाने भयो त, प्रडक्ट साइडमा जाने भयो, आयोनमा गएर डिसोसिएट हुने भयो। सो इक्विलिब्रियम स्टेटमा इक्विलिब्रियम कन्सन्ट्रेसन हेर्ने हो भने सी माइनस सी अल्फा रियाक्टेन्टको भेट्टाउँछौँ होइन, त्यो त रिमेनिङ कन्सन्ट्रेसन हो नि त, एच ए द्याट इज अ रियाक्टेन्ट। अनि एच प्लसको कन्सन्ट्रेसन चाहिँ सी अल्फा छ, ए माइनसको कन्सन्ट्रेसन सी अल्फा छ। ओके, यो भनेको सर्टेन टाइम पछि अब इक्विलिब्रियम एक्जिस्ट भइसकेपछि रियाक्टेन्टको कन्सन्ट्रेसन डिक्रिज भयो, जुन चाहिँ प्रडक्ट आयोनहरूमा चाहिँ कन्भर्ट भयो। र यो विक इलेक्ट्रोलाइट भएको कारणले गर्दाखेरि 100% प्रडक्टमा चाहिँ यो डिसोसिएट भएर जाँदैन। ओके, सो अब हामी एकर्डिङ टु ल अफ मास एक्सन अगाडि हामी लेखिसकेको छ। एकर्डिङ टु ल अफ मास एक्सन के हुन्छ, के आयोनाइजेसन कन्स्टेन्ट भन्छौँ, आयोनाइजेसनको टर्ममा एच प्लस, अर्को के छ ए माइनस, यो प्रडक्ट भयो डिभाइड बाई रियाक्टेन्ट के छ त हामीसँग एचए। अब यो के भनेपछि त इक्विलिब्रियम अथवा आयोनाइजेसन कन्स्टेन्ट हो। सो यो एच प्लस ए माइनस एचए को भ्यालु चाहिँ हामी इक्विलिब्रियम कन्डिसनमा राख्नु पर्यो। एच प्लसको भ्यालु कति छ हामी अगाडिको स्लाइडमा हामीले हेरिसक्यो, सी अल्फा, ए माइनसको सी अल्फा, एचए को सी माइनस सी अल्फा। ओके, यो भ्यालु चाहिँ हामीले इक्विलिब्रियम कन्डिसनमा भेटायौँ। अब के भनेको सी अल्फा इन्टु सी अल्फा एजिटी छ, मैले यहाँ तल सी कमन लिएँ, 1 माइनस अल्फा भयो। ओके, यो सी र यो सी के भयो त क्यान्सिल भयो, तो के इक्वल्स टु के भयो त सी अल्फा स्क्वायर डिभाइड बाई 1 माइनस अल्फा, एउटा टर्म आयो। यो पनि एउटा रिलेसन हो, अस्ट्रा डाइल्युसन लको रिलेसन हो। बट के इज वी नो दैट के इज व्हाट, के हो त आयोनाइजेसन कन्स्टेन्ट भन्छौँ, यसमा डिसोसिएसन कन्स्टेन्ट भन्छौँ। आयोनाइजेसन कन्स्टेन्ट अर डिसोसिएसन कन्स्टेन्ट। सी भनेको इट इज द इनिशियल कन्सन्ट्रेसन, अल्फा भनेको डिग्री अफ व्हाट डिसोसिएसन है,
अथवा आयोनाइजेसन, डिग्री अफ डिसोसिएसन अर आयोनाइजेसन। यो तीनटा टर्मलाई हामीले यहाँनिर डिफाइन गर्यौँ। अब हेरौँ यो इक्वेसन आईलाई अब हामी डिफ्रेन्ट टर्ममा अब यसलाई अलिक सिम्प्लिफाइड टर्ममा चाहिँ हेर्नेछौँ है त। सो फर weak electrolyte alpha को भ्यालु अल्फा इज भेरी लेस देन 1। ओके, weak electro किनभने Oersted dilution law it is only applicable for weak electrolyte डिसोसिएट पार्शियली डिसोसिएट हुने इलेक्ट्रोलाइटको लागि मात्र एप्लिकेबल भएको कारणले गर्दाखेरि अल्फा भन्ने जुन टर्म छ डिग्री अफ डिसोसिएसन यो विक इलेक्ट्रोलाइटको लागि लेस देन 1 हुन्छ, भेरी लेस देन 1 हुन्छ। ओके, सो यहाँनिर मैले यो 1 माइनस अल्फा छ नि, यो 1 माइनस अल्फा, यो अल्फाको भ्यालु एकदम कम छ भने 1 माइनस अल्फा भनेको लगभग 1 सँग बराबर हुन्छ। ओके, जस्तै भनौँ न अल्फाको भ्यालु 10 to the power minus 2 छ, 10 to the power कति छ minus 2 छ भने 1 minus 0.01 10 to the power minus 2 भनेको त अल्फा 0.01 भयो। यसबाट आउने भ्यालु 0.98 जुन भनेको लगभग 1 के नियर छ। सो यसलाई चाहिँ हामी 1 माइनस अल्फालाई चाहिँ हामी के लेख्न सक्छौँ, नियरली इक्वल टु 1 लेख्न सक्छौँ। देन इक्वेसन फर्स्ट बिकम्स, देन इक्वेसन आई बिकम्स, इक्वेसन आई के हुने भयो त, इक्वेसन आईमा हामीले 1 माइनस अल्फाको ठाउँमा के लेख्न सक्छौँ, अब 1 मात्र लेख्न सक्छौँ भनेपछि के इक्वल्स टु के आयो त सी अल्फा स्क्वायर आयो। यो अर्को इक्वेसन हो, के इक्वल्स टु सी अल्फा स्क्वायर। ओके, यसलाई हामी इक्वेसन आई लेख्न सक्यौँ। नाउ के को भ्यालु आयो, यसमा अल्फाको भ्यालु पनि हामी निकाल्न सक्छौँ। अल्फा इक्वल्स टु रुट अंडर अल्फा स्क्वायर छ उतापट्टि गयो रुट अंडर के बाई सी, यो अर्को भ्यालु भयो। अल्फा इक्वल्स टु रुट अंडर के बाई सी, दिस इज द अनदर इक्वेसन। ओके, सो डिग्री अफ डिसोसिएसन भनेको कन्सन्ट्रेसनसँग इन्भर्सली प्रोपोर्सनल रहेछ। अल्सो यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, अल्फा इक्वल्स टु रुट अंडर के इन्टु जी पनि लेख्न सक्छौँ, किनभने कन्सन्ट्रेसन र भोल्युमको रिलेसन इन्भर्सली प्रोपोर्सनल हुन्छ। सो अस्ट्रा डाइल्युसन ल अनुसार चाहिँ हामी अस्ट्रा डाइल्युसन लमा चाहिँ हामी भोल्युमसँग डिग्री अफ डिसोसिएसन चाहिँ डाइरेक्टली प्रोपोर्सनल छ पनि भन्न सक्छौँ। डाइल्युसनसँग डिग्री अफ डिसोसिएसन बढ्दै जान्छ, इन्क्रिज इन डाइल्युसन डिग्री अफ डिसोसिएसन इन्क्रिज है, डिग्री अफ डिसोसिएसन र डाइल्युसनको रिलेसन डाइरेक्टली प्रोपोर्सनल भयो, कन्सन्ट्रेसनसँग इन्भर्सली प्रोपोर्सनल। सो दिज आर द सम इक्वेसन अफ द अस्ट्रा डाइल्युसन ल। ओके, अब यसको हामी लिमिटेसन हेर्नु, व्हाट आर द लिमिटेसन अफ अस्ट्रा डाइल्युसन ल। लिमिटेसन, यसको लिमिटेसनमा चाहिँ हामी फर्स्टमै भन्नुपर्छ यसलाई अस्ट्रा डाइल्युसन ल इट इज only applicable for weak electrolyte, weak electrolyte को लागि मात्रै एप्लिकेबल छ, इज ओन्ली एप्लिकेबल फर weak electrolyte। त्यस्तै गरेर अर्को यसको एप्लिकेसन भन्ने हो भने द भ्यालु अफ के, जुन हाम्रो यहाँनिर भ्यालु आयो, द भ्यालु अफ के does not come out to be constant for strong electrolyte, to be constant for strong electrolyte। The strong electrolyte भनेको strong electrolyte जस्तै NaCl, KCl, HCl, H2SO4, NaOH, etc. त्यही भएर चाहिँ यो चाहिँ इट इज नट एप्लिकेबल फर स्ट्रङ इलेक्ट्रोलाइट। के डज नट कम आउट टु बी कन्स्ट्यान्ट फर स्ट्रङ इलेक्ट्रोलाइट, के कन्स्ट्यान्ट हुन सक्दैन। त्यो कारणले गर्दाखेरि स्ट्रङ इलेक्ट्रोलाइटको लागि चाहिँ अस्ट्रा डाइल्युसन ल एप्लिकेबल भएन। ओके,